नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ अरिहत सम्यक सम्बुद्धलाई वन्दना। त्यसपछि यस 1 बजेको धर्म उपदेश र ध्यान भावना गर्ने यो कार्यक्रममा सहभागी हुनुभएका तपाईहरू सबैजनालाई मङ्गलमय शुभकामना। अब मैले दिनदिनै सोधिआएको हो, एउटा एक दिनमा एउटा कारणहरू तपाईहरुलाई भन्दै आएको हो। के हो त भन्दाखेरि ध्यान स्थगित गर्नुपर्ने कारणहरू भनेर एउटा कारणहरू तपाईहरुलाई भन्दै आएको हो। तसर्थ भर्खरै मैले सोधिहालेँ हैन, त्यस उत्तर पनि आइहाल्यो। पहिलो वेदना, दुखित वेदना हुनु, दोस्रो कर्मस्थान मन नपराउनु, तेस्रो मन विक्षिप्त हुनु, चौथो निन्द्रा लाग्नु, हिजोसम्म मैले भनेको हो। आज तपाईहरुलाई अर्को एउटा भन्न चाहन्छु। यो ध्यान बसेर केही पनि लाभ भएन भनेर चाहिँ नि मनमा सोच आयो भने पनि ध्यान स्थगित गर्नुपर्ने अवस्था हुन्छ है। मन सरी, मनमा कुनै पनि लाभ छैन, यो ध्यान बसेर केही पनि लाभ भएन भनेर सोच आयो भने चाहिँ नि पनि ध्यान स्थगित गर्नुपर्ने हुन्छ है। फेरि भन्छु है, यो ध्यान बसेर केही पनि लाभ छैन भनेर सोच्नुभयो भने है, ध्यान बसेर केही लाभ छैन। अब तपाईहरु यसरी 10-15 मिनेट 20 मिनेट ध्यान बस्नुहुन्छ। 10-15 मिनेट 20 मिनेट ध्यान बसेर बस्दैमा केही अब प्रथम ध्यान, द्वितीय ध्यान गर्दै यस्ता ध्यानहरू चाहिँ नि लाभ गर्न सकिन्न। स्वतापन्न मार्गमा फलमा प्राप्त गर्न सकिन्न एकैपटक है। 10-15 मिनेटमा यसरी ध्यान बस्यो भन्दैमा सकिन्न त्यो। मरुन्जेल है, हामी सत्व प्राणीहरू प्राण रहन्जेल चाहिँ नि कन्टिन्युअसली निरन्तरता दिँदै नै यसमा ध्यानमा बस्नुपर्छ। त्यसो भएको खण्डमा मात्र हामीले केही न केही मार्ग फल प्राप्त गर्न सक्ने हुन्छ। नभए यो 10-15 मिनेट 20 मिनेट मात्र ध्यान बस्यो भन्दैमा त्यो हुँदैन। तर 10-15 मिनेट 20 मिनेट ध्यान बसेर यसले के हुन्छ त भन्दाखेरि यसले हुने भनेको हामीले ध्यान पारमिता, यो अभ्यास चाहिँ नि पारमिता भएर चाहिँ नि कुनै न कुनै एक दिन यो जुनीमा नभए पनि अरु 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 जुनीमा भए पनि हामीले कुनै न कुनै एक दिन धर्मावबोध गर्न सकिने हेतु चाहिँ नि यो हिजो आज हामीले 10-15 मिनेट भए पनि बसेको यो ध्यान भावना चाहिँ नि हेतु कारण हुनेछ। त्यो हुने हो, नभए केही पनि लाभ छैन भनेर चाहिँ सोचेर ध्यान स्थगित गर्नुपर्ने अवस्थामा तपाईहरु नगर्नु होला यस्तो है। अनि आजसम्म मैले 5 वटा कारण भने है, ध्यान स्थगित गर्नुपर्ने 5 वटा कारणहरू। अब त्यति भनेर म आज चाहिँ नि फेरि आजको अर्को विषयतिर म तपाईहरुलाई लग्न चाहन्छु। हिजो अस्तिदेखि हामीले छलफल गर्दै आएको, विस्तृत गर्दै आएको कारण चाहिँ के हो त भन्दाखेरि धर्मावबोध हुनुमा सबभन्दा पहिलो स्टेज भनेको नै श्रोतापन्न मार्ग फल प्राप्त गर्नु हो। राम्ररी सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। यताउति चलेर सुन्नुभयो भने यो धर्मोपदेश हो, तपाईहरुले बुझ्न गाह्रो हुन्छ। त्यसैले सोधेको प्रश्नहरूलाई सही जवाब आउँदैन है। त्यसैले ध्यान दिएर सुन्नुभयो भने धर्मोपदेश बुझ्न सक्नुहुन्छ। ध्यान दिनु भएन भने यसलाई बुझ्न गाह्रो हुन्छ। अब मैले हिजो अस्तिदेखि भने कथा भनेको चिज र धर्म उपदेश भनेको चिज
छुट्टा छुट्टै हो, भिन्न भिन्नै छ। कथा भन्ने चिजमा यसपछि यो हुन्छ, यसपछि यो हुन्छ, यसले यो गर्छ, त्यसले त्यो गर्छ, यो ठाउँमा यो यस्तो यस्तो कहानीहरू भएको हो भनेर त्यो कहानीहरू हुँदाखेरि सम्झन पनि सजिलो हुन्छ हैन। अरूतिर ध्यान दिएर सुने पनि हुन्छ। कथा भन्नेहरू त्यस्तो हो है। कथा भन्दाखेरि जसरी सुने पनि हुन्छ, तर धर्म उपदेश सुन्दाखेरि त्यसरी सुनेर काम लाग्दैन, किनकि धर्म उपदेश भनेको त्यसरी सुनेर बुझ्दैन। त्यसैले ध्यान बस्दाखेरि जसरी मन एकाग्रित गरेर ध्यान बस्छौं, त्यसरी नै यो सुन्दाखेरि पनि, धर्म उपदेश सुन्दाखेरि पनि मन एकाग्रित गरेर नै सुन्नुपर्छ, नभए यो बुझ्दैन। यसमा यो मैले भन्ने हरेक धर्मदेशनाहरूमा कथाहरू छैन। कथाहरू नभएको कारणले गर्दाखेरि बुझ्न गाह्रो हुन्छ, अनि अल्छी भएर आउँछ, अनि निन्द्रा पनि लागेर आउँछ। अनि नबुझेपछि भोलि सोद्धाखेरि के भनेको हो भनेर थाहा नै हुँदैन है। त्यसैले त्यसो नहोस्, राम्ररी सुन्नुस्। मैले हिजो अस्तिदेखि भन्दै आएको कारण के हो त, श्रोतापन्न मार्गफल ज्ञान प्राप्त गर्नु भनेको नै धर्मावबोधको पहिलो स्टेज हो है। त्यो श्रोतापन्न हुन अगाडि पनि समाधि अथवा समथ अथवा मन एकाग्र गर्ने ध्यानबाट प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानसम्म पनि जान सक्छौं। त्यो ध्यानहरू लाभ गरेको भनेको श्रोतापन्न मार्ग प्राप्त गरेको भनेको होइन है। बुझ्नुस्, त्यो ध्यानहरू प्राप्त गरेको भनेको श्रोतापन्न मार्गसम्म पनि गएको होइन, त्यसपछि मात्र श्रोतापन्न मार्गमा जाने हुन्छ है। यो ध्यानहरू भनेको प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भनेको मन एकाग्र गरेर चाहिँ नि त्यो ठाउँमा पुग्न सकिन्छ। ती ध्यानहरूमा पुग्यो भने हामी ब्रह्मलोकमा जन्म लिन सक्छौं। ब्रह्मलोकमा जन्म लियौं भने कल्पौं कल्पसम्म पनि हामी त्यही ब्रह्मलोकमा आनन्दले सुखदका साथ, केही दुःख भनेको थोप्पै नहुने ठाउँ हो ब्रह्मलोक भनेको। त्यस्तो ठाउँमा हामी जन्म लिन सक्छौं। तर त्यस्तो ठाउँमा जन्म लिए तापनि कल्पौं कल्पपछि पनि फेरि यस्तै दुःखहरू भएको संसारमा जन्म लिनु पर्ने हुन्छ। तर श्रोतापन्न भन्ने मार्गफल ज्ञान प्राप्त गर्नुभयो भने हैन, त्यो भनेको नै श्रोतापन्न मार्ग ज्ञान प्राप्त गर्नु भनेको नै धर्मावबोध हुनु हो। तबसम्म प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानसम्म ध्यान प्राप्त गर्यो भन्दैमा धर्मावबोध भएको हुँदैन, त्यसलाई मन एकाग्रित गरेको मात्र भनिन्छ। धर्मावबोध हुनु भनेको श्रोतापन्नदेखि सकतागामी, अनागामी, अरिहत भन्ने मार्गफलमा प्राप्त गर्यो भने मात्र धर्मावबोध हुने भनेर भनिन्छ। अब तपाईहरुले भन्ते गुरुमाहरूले धर्मदेशना गर्नु हुँदाखेरि भगवान बुद्धले यस्तो यस्तो उपदेश दिनु हुँदाखेरि अन्तमा यतिजनाले धर्मावबोध गर्नुभयो भनेर तपाईहरुले कथाहरुमा सुन्नु भएको छ होला नि है। यसरी सुन्दाखेरि यो धर्मावबोध भनेको के हो त भनेर तपाईहरुले बुझ्नुपर्छ कि श्रोतापन्न, सकृतागामी, कि अनागामी, कि अरिहत भन्ने यो चारवटा कि मार्गफलमा प्राप्त गर्यो भनेको नै धर्मावबोध भयो भनेर भनेको है। त्यसैले धर्मावबोध हुनको लागि कम से कम श्रोतापन्न भन्ने स्टेजमा पुगेको हुनुपर्छ। ल त अब हिजो अस्ति हामीले कुरा गर्दै आएको यो श्रोतापन्न हुने भनेको नै के हो त भन्ने बुझ्नलाई हामी हिजो अस्तिदेखि प्रयास गर्दै आएका हौं भने हिजो र अस्ति भन्ने 2 दिनमा मैले
सक्काय दिट्ठी भन्ने र विचिकित्सा भन्ने यो अकुशल मूलहरूलाई अकुशलहरूलाई चाहिँ नि प्रहीन गर्यौं भने, विनाश गर्न सक्यौं भने, त्यो विनाश गर्न सक्यो भने त्यो व्यक्ति श्रोतापन्न मार्गफलमा प्राप्त भएको व्यक्ति हो भनेर भनिन्छ भनेर मैले भने। सक्काय दिट्ठीको बारे पनि मैले हिजो सकेसम्म विस्तृत रूपमा नै मैले तपाईहरुलाई भने। अनि अस्ति मैले विचिकित्साको बारेमा पनि भनेको थिएँ। सक्काय दिट्ठी भनेको के हो त? अब हामीमा भएको यो पञ्चस्कन्धमा आत्म अथवा म, मेरो भन्ने भाव हुनु, यो दृष्टि हुनुलाई सक्काय दिट्ठी भनिन्छ भनेर आज पनि म तपाईहरुलाई छोटकरीमा भन्छु, किनकि हिजो मैले विस्तृत रूपमा भनि नै सके। तपाईहरुलाई फेरि पनि यो यही धर्मदेशनाहरू, हिजो अस्ति गरेको धर्मदेशनाहरू तपाईहरुलाई फेरि पनि सुन्न चाहनुहुन्छ भने युट्युबमा नेपाल बुद्धिस्ट एक्टिभिटिज भन्ने मेरै आफ्नै युट्युब च्यानल पनि छ। तपाईहरुले, मैले त्यसमा पनि अपलोड गरेकै हुन्छु, दिनदिनै त्यसमा अपलोड गरेको हुन्छु। तपाईहरुलाई फेरि पनि सुन्न पर्यो भने, सुन्न जरुरी छ भने भन्नुहुन्छ भने फेरि त्यही युट्युब च्यानलमा गएर तपाईहरु फेरि पनि सुन्न सक्नुहुनेछ है। बिर्स्यो भनेर चाहिँ नि अब यस्तो धर्म कारणहरू 1-2 दिनमा, 3-4 दिनमा बिर्सेर जाने अवस्था पनि हुन्छ। फेरि त्यो ज्ञान गुणका कुराहरू फेरि ताजा गर्नको लागि भनेर मैले फेरि त्यो रेकर्ड पनि गरेछु, त्यो रेकर्ड मैले अपलोड पनि गरेछु। तपाईहरुले नेपाल बुद्धिस्ट एक्टिभिटिज भन्ने युट्युब च्यानल पनि हेर्न सक्नुहुनेछ, त्यो फेरि सुन्न चाहनुहुन्छ भने। अब मैले हिजो र अस्ति गरेर सक्काय दिट्ठीको बारे भनिहाले। विचिकित्सा भनेको शंका हो। 8 वटा ठाउँमा शंका गर्नुको बारे मैले अस्ति भनिसके हैन। के 8 वटा ठाउँमा हो, आज म सरसर्ती मात्र भन्छु। त्यो 8 वटा चाहिँ नि, त्यो 8 वटा मैले अस्ति नै व्याख्या गरिसके। पहिलो, भगवान बुद्ध प्रति शंका रहनु। दोस्रो, धर्म प्रति शंका हुनु। तेस्रो, संघ प्रति शंका हुनु। चौथो, शिक्षा प्रति शंका हुनु है। अनि 5 नम्बर आएर अतीत है। अतीतमा अतीतको बारे शंका हुनु। अतीत भन्नाले आज भन्दा पहिला कल्पौं भव अगाडिकोलाई पनि अतीत भनेर भन्ने है। त्यसपछि अनागत अथवा भविष्यको सम्बन्धी शंका हुनु। भविष्य भन्दाखेरि अहिलेसम्म नआएको जति पनि कल्पहरू बाँकी छन् त्यो सबै भविष्य हो है। त्यसपछि 6 भयो। त्यसपछि अतीतमा पनि भविष्यमा पनि शंका हुनु। लास्टको 8 नम्बरको आएर हेतुफलवादी धर्म, जुन कि प्रतीत्य समुत्पाद धर्म सम्बन्धी शंका हुनु। यो 8 वटा शंकालाई विचिकित्सा भनेर भनिन्छ भने, अब आज म तपाईहरुलाई यही 8 वटा शंका मध्ये जुन लास्टमा आएको छ, त्यो लास्टमा आएको शंकाहरू बारे अलिकति विस्तृत रूपमा भन्ने छु। त्यसलाई पनि 16 साकार विचिकित्सा भनेर चाहिँ नि विभाजन गरिएको छ। 16 साकार भनेर भनेको 16 प्रकारको विचिकित्सा अथवा 16 प्रकारको शंका भनेर भनिन्छ है। अब यो 16 प्रकारको शंका म तपाईहरुलाई आज भन्न गइरहेको छु। 16 प्रकारको शंका भन्यो भने यसमा सजिलो तरिकाले म तपाईहरुलाई चाहिँ नि सजिलो तरिकाले चाहिँ नि
याद गर्न सजिलो तरिकाले तपाईहरुलाई म भन्न चाहन्छु है। यसमा 16 तरिकाको शंका भयो भने अघि 8 वटा तरिकाको शंकामा अतीत बारे शंका, भविष्य बारे शंका भनेर दुईटा आएको थियो है। अतीत बारे शंका 5 प्रकारका शंकाहरू हुन्छन्। 5 किसिमले चाहिँ नि अतीतको बारे शंका हुन्छ। त्यस्तै गरी 5 किसिमले भविष्यको बारे शंका हुन्छ। अनि अर्को यो 5 भयो भने 10 भइहाल्यो। अनि अर्को 6 वटा चाहिँ नि वर्तमानको समय बारे शंका हुनु है। अतीतको सम्बन्धी 5 प्रकारको शंका, भविष्य सम्बन्धी 5 प्रकारको शंका, अहिले यो वर्तमानको सम्बन्धी 6 प्रकारको शंका। यसरी 5 5 10 यो 6 वर्तमानमा 6 भन्यो भने 16 प्रकारको शंका हुन आयो। अब यो 16 प्रकारको शंका म अब विस्तृत रूपमा तपाईहरुलाई भन्न चाहन्छु। पहिला अतीतको मानि जाम हामी। अहे सिंहखो अहं अतीत मध्यानं भनेर भनिन्छ, ग्रन्थमा उल्लेख हुन्छ। अहे सुङ्नुखो अहं अतीत मध्यानं भनेको म पहिला अतीतमा है, म पहिले थिएँ र भनेर शंका हुन्छ। म पहिला थिएँ र भनेर शंका हुन्छ है। अब यो शंका हुने कसरी त भन्दाखेरि हामी ध्यान बस्छौं नि है। अनि ध्यान बस्दाखेरि यो मैले हिजो पनि भने तपाईहरुलाई सास लिने फ्याल्नेमा अनित्यतालाई सम्झेर सास लिने फ्याल्ने गर्नुस् भनेर भनेको। सास सुरु हुँदाखेरि अन्तसम्म हेर्नुस्, सास फेर्दाखेरि अन्तसम्म हेर्नुस्। यसरी गर्दा गर्दै मनमा कस्तो चेतना उत्पन्न हुने हुन्छ त भन्दाखेरि कोहीलाई भगवान बुद्धको पालामा पनि यस्तो भएको थियो। कसैलाई यस्तो चेतना हुन्छ कि यो सास लिने र फेर्ने गरिरहनको लागि यो मनभित्र एउटा आत्मा रहन्छ है। यो विचिकित्सामा आए पनि, सक्काय दिठीमा आए पनि त्यो आत्माको बारे चाहिँ नि आइहाल्छ। किनकि विचिकित्सा मात्र एकपटक विनाश हुने, सक्काय दिठी फेरि पछि विनाश हुने, शीलबता परामास फेरि अर्को समयमा प्रहीन हुने, त्यस्तो हुँदैन। सोतापन्न मार्ग फल प्राप्त गर्ने बेलामा यो तीनैवटा है, सक्काय दिठी, विचिकित्सा, शीलबता परामास भन्ने तीनैवटा एकै तालमा प्रहीन हुने हुन्छ है। त्यसैले म पहिला थिएँ र भनेर यो यसरी सास लिने फ्याल्ने यो गर्ने व्यक्ति है, यो गर्ने एकजना व्यक्ति ममा छ, मेरो भित्र यो छ। यो ममा हुने व्यक्तिले नै यो सास लिने फ्याल्ने गर्ने हो। यो ममा भएको व्यक्ति पहिला थियो कि थिएन? पहिला थिए र भनेर एउटा क्वेशन, शंका उत्पन्न हुन्छ अरे। ध्यान योगीलाई उत्पन्न हुने कुरा हो यो है। अनि त्यसपछि ननुखो अहं अतीत मध्यानं भन्ने क्वेशन, अर्को एउटा शंका। म पहिला थिएन र भन्ने शंका हुन्छ। एउटा शंका म पहिला थिएँ र, अर्को शंका म पहिला थिएन र। किङ्नुखो अहो सिंह अतीत मध्यानं, म पहिला थिएँ भने को भएर थिएँ होला र? मनुष्य प्राणी भएर जन्मेको हो र है, मनुष्य प्राणी भएर जन्मेको हो कि पशु पंक्षी भएर नै जन्म लिएको हो कि देव ब्रह्मा भएर जन्म लिएको हो कि अथवा नरक प्रेत असुर तिर्यक भन्ने यस्तो अपायमा जन्मिएको हो कि है। यसरी चाहिँ नि म पहिला थिएँ र को भएर जन्मेको थिएँ होला र भन्ने यसरी शंका हुनु। अनि त्यो 3 नम्बर गयो। त्यो 4 नम्बरको कथं नुखो अहो सिंह अतीत मध्यानं, त्यसो भए म पहिला थिएँ भए कस्तो प्रकारले म थिएँ र?
कस्तो रूप थियो होला मेरो। अहिले मनुष्य प्राणी भएरै जन्म लिए पनि हामी हामी कोही गोरो हुन्छ, कोही कालो हुन्छ, कोही कसैको हात हुँदैन, एउटा हात हुँदैन, नहुने, दुईटै हात नहुने, एउटा खुट्टा नहुने, दुईटै खुट्टा नहुने, हैन? कोही होचो, कोही अग्लो, कोही मोटो, कोही पातलो हुन्छ नि अहिले पनि हामी, हैन? यस्तै गरी म पहिला जन्म लिएको भए म चाहिँ नि मेरो आकार कस्तो होला र भन्ने यस्तो शङ्का पनि उत्पन्न हुन्छ अरे। अनि त्यसपछि 5 नम्बरको अतीतमा हुने शङ्काको 5 नम्बरको शङ्का के हो त भन्दाखेरि किं हुत्वा किं नुखो अहोसिं अथ अहं अतीतमध्याह्नम्। म पहिला के भएको थिएँ होला, अथवा म पहिला को भएर जन्म लिएर फेरि को भएर जन्म लिएको होला र, है? अब यो 5 वटा कारणहरू हामीले राम्ररी याद गरौँ है। याद गर्न गाह्रो त छैन, 5 वटा मात्र हो है। एउटा म पहिला थिएँ र, दोस्रो म पहिला थिएन र, तेस्रो म पहिला को भएर जन्म लिएको होला र, को भन्नाले मनुष्य, देव, ब्रह्म, प्रेत, असुर, तिर्यक को भएर जन्म लिएको होला र, है। अनि त्यसो भए म त्यसरी जन्म लिएकै भए म मेरो आकार अथवा यो मेरो रूप कस्तो थियो होला र लास्टको म त्यसरी जन्म लिएर फेरि अर्को के जन्म लिएँ होला र। यो 5 वटा प्रकारको शङ्कालाई चाहिँ नि अतीत शङ्का भनेर भनिन्छ भने यस्तै 5 प्रकारको शङ्का भविष्यमा अनागतमा शङ्का हुन्छ। अब यो फेरि अब 5 वटा त मैले राम्ररी भनि नै सकेको भएर अनागतमा पनि फेरि त्यही चाहिँ नि लामो समय लिएर म दोहोऱ्याउन चाहन्न। अनागतमा पनि अथवा भविष्यमा पनि यस्तै हुन्छ। म भविष्यमा हुनेछु र, म भविष्यमा पहिलो है, म भविष्यमा हुनेछु र, दोस्रो म भविष्यमा हुने छैन र, म भविष्यमा हुने हो भने को भएर जन्म लिने होला र, म भविष्यमा जन्म लिने हो भने कस्तो प्रकारको रूप आकार लिएर म जन्म लिने होला र, म भविष्यमा हुने हो भने कस्तो कहाँबाट कहाँसम्म कुन जन्म लिएर फेरि कुन जन्म लिनु पर्ने होला र, है? यस्तो शङ्काहरू आएर भविष्यमा गर्ने शङ्का, है। अब 5 5 10 वटा गयो है शङ्काहरू। अघि नै मैले भनेको अतीतमा 5 वटा शङ्का, अतीतबारे 5 वटा शङ्का, भविष्यबारे 5 वटा शङ्का, अब वर्तमानबारे 6 वटा शङ्का। वर्तमानबारे 6 वटा शङ्का कस्तो के हो त? अहं नुखो अस्मि, हैन? म अहिले छु र, है। यस्तो पनि शङ्का आउँछ अरे के। ध्यान बस्दै गर्दाखेरि सास लिने फेर्ने फेर्ने मात्र गर्दाखेरि अब यसमा म भन्ने व्यक्ति छ र, हैन? म भन्ने यो पञ्चस्कन्धमा म भन्ने व्यक्ति छ र भन्ने शङ्का उत्पन्न हुन्छ अरे। अनि फेरि म भन्ने व्यक्ति छैन र भन्ने दोस्रो शङ्का उत्पन्न हुन्छ अरे। अनि फेरि तेस्रो शङ्का म अहिले छ भने कस्तो प्रकारको को भएर जन्म लिएको होला र यो भन्ने आफैले शङ्का हुन्छ कि मनोप्राणी भएर जन्म लिएको थाहा पाउँदै पनि फेरि पनि शङ्का हुन्छ अरे क्या त्यो ध्यान बस्दाखेरि, है। तपाईँहरू अहिलेसम्म त्यतिसम्म ध्यान बसेको छैन हामी, मन एकाग्रित राम्ररी गर्न सकेको छैन, होइन? त्यो आफूमा हुने व्यक्ति पुद्गल छ कि छैन, आत्मा छ कि छैन, यस्तो समेत हेर्नसम्म हाम्रो मन चाहिँ त्यतिसम्म वृद्धि भएको छैन। त्यसैले यस्तो शङ्का पनि उत्पन्न हुन्छ अरे। कस्तो त? म अहिले साँच्चै को भएर जन्मेको हो त भन्ने पनि शङ्का हुन्छ अरे। अहिले को भइरहेको हो त भनेर। अहिले मेरो यो आकार प्रकार कस्तो छ त भन्ने पनि शङ्का हुन्छ अरे। जुन कि अतीत अनागतमा शङ्का भएको त्यस्तै अहिले पनि शङ्का हुन्छ अरे। त्यसपछि
म पहिला कुन भावबाट कहाँबाट यहाँ आएको हो र भन्ने शङ्का हुन्छ अरे है। अनि अ, पहिलो पहिलो यो शरीर म हो भन्ने शङ्का हुनु। दोस्रो यो शरीर म होइन र भन्ने शङ्का हुनु। तेस्रो म को हुँ र होइन यो पुद्गल को हो भन्ने शङ्का हुनु। चौथो यो कस्तो प्रकारको भनेर शङ्का हुनु। चौथो अघि नै भने जस्तो। अनि म कुन भवबाट आएको हो र भन्ने शङ्का हुनु है। म पहिला कहाँबाट यहाँ आएको हो र भन्ने शङ्का हुनु। 5 वटा शङ्का है। अनि 6 वटा शङ्का म यहाँबाट कहाँ जाने हुन्छु र भन्ने 6 वटा शङ्का। है अब अतीतमा 5 वटा शङ्का, भविष्यमा 5 वटा शङ्का र अहिले वर्तमानमा 6 वटा शङ्का गरेर यो 16 16 प्रकारको शङ्का चाहिँ नि उत्पन्न हुनुलाई नै विचिकित्सा भनेर भनिएको हो भनेर चाहिँ भन्छ। हामीलाई पनि यो शङ्का छ। हामी अहिलेसम्म श्रोतापन्न ज्ञान प्राप्त गरेको छैन। हामीलाई शङ्का छ कि छैन? हामी पहिला जन्मेको थियौँ र थिएनौँ र भन्ने शङ्का छ कि छैन? हामी पहिला जन्म लिएको थियौँ भने कस्तो प्रकारले जन्म लिएको हौँ त? को भएर जन्म लिएको हौँ र? हामीमा पनि शङ्का छ यो। अहिलेसम्म हामी श्रोतापन्न ज्ञान प्राप्त गरेका छैनौँ है। यसरी यो 16 प्रकारको शङ्कालाई चाहिँ नि विचिकित्सा भनेर भनिन्छ भनेर ग्रन्थहरूमा उल्लेख छ। अब अस्ति मैले तपाईँहरूलाई 8 प्रकारको शङ्का त भनि नै सकेँ। त्यही 8 प्रकारको शङ्का बाट आज लास्टमा जुन पहिलाको बारे शङ्का र पछिको बारे शङ्कामै अलिकति व्याख्या गर्दाखेरि यो 16 साकार शङ्का चाहिँ नि आउने हो। अनि आज म थोरै मात्र अब यो विचिकित्सा भनेको यो हो भनेर मैले भने तपाईँहरूलाई। हिजो मैले सक्काय दिट्ठीको बारे भने। आज तपाईँहरूलाई सकेसम्म विचिकित्सा अथवा शङ्काको बारे मैले तपाईँहरूलाई भने। यो शङ्का र विचिकित्सा भन्ने दुवै चाहिँ नि हटेर जान्छ अथवा प्रहीनै भएर जान्छ, विनाश हुन्छ के। अथवा यसलाई बुझिन्छ के श्रोतापन्न मार्गमा। अब कसरी बुझिन्छ त्यो त अब श्रोतापन्न भएपछि मात्र थाहा हुन्छ हैन। तर बुझिन्छ कि सक्काय दिट्ठी भनेको यस्तो पो रहेछ भनेर ज्ञानले बुझ्ने हो। यो मैले त ग्रन्थहरूमा उल्लेख भएको अनुसार भनिरहेको हो तपाईँहरूलाई। ग्रन्थहरूमा जसरी बुझाइरहेको छ तपाईँहरूलाई त्यसरी नै बुझाउने प्रयास मात्र गरिरहेको हो मैले। यसलाई साँच्चै अवबोध गर्ने नै हो भने त हामी पनि अब ध्यान भावना गरेर श्रोतापन्न मार्गमा जानुपर्छ। त्यसपछि मात्र बुझिन्छ है। अब यसै क्रममा तपाईहरुलाई एउटा भन्न चाहन्छु। सक्काय दिट्ठी, विचिकित्सा, शीलवता, परामासहरू यिनीहरू चाहिँ नि सत्य तथ्य बुझेर, यिनीहरूको सत्य तथ्य बुझेर मात्र श्रोतापन्न हुने, यिनीहरूलाई चाहिँ नि प्रहान गरेर श्रोतापन्न हुने भए के चिज चाहिँ नि वृद्धि गरेर श्रोतापन्न हुने हो त? यिनीहरूलाई त प्रहान पो गर्छ है। यो सक्काय दिट्ठीलाई बुझेर यसलाई प्रहान पो गरिन्छ, विनाश पो गरिन्छ। बुझ्ने चाहिँ केलाई हो त? हेतु फल धर्मलाई बुझ्ने हो। हेतु फल धर्मको अनुसार यो सबै हुने हो भनेर बिस्तार बिस्तारै बुझेर आउने हो। हेतु फल धर्म भनेको के हो त? द्वादशाकार पटिच्च समुपादलाई हेतु फल धर्म भनेर भनिन्छ। द्वादशाकार पटिच्च समुपाद के हो त?
यो हरेक हामीलाई आइरहने पाइरहने भइरहने जुन सुकै भए पनि दुःखहरूको मूल कारण भनेको नै के हो त? अविद्या, ज्ञान नहुनु, अविद्या। केमा ज्ञान नहुनु त? दुःखे ज्ञानं, दुःख समुदय ज्ञानं, दुःख निरोधे ज्ञानं, दुःख निरोध गामिनी प्रतिपदाय ज्ञान। त्यो भनेको चतुर आर्य सत्यमा ज्ञान नहुनु। दुःख छ, यो आर्य सत्य हो। दुःखको हेतु अथवा कारण छ, यो पनि आर्य सत्य हो। त्यो दुःख छ, दुःखको कारण छ, त्यो दुःखलाई हटाउन सकिन्छ अथवा त्यो दुःख निरोध गर्न सकिन्छ, यो पनि आर्य सत्य हो। त्यसो भए त्यो दुःखलाई हटाउन सकिन्छ अथवा निरुद्ध गर्न सकिन्छ मात्र भनेर नबसिकन त्यो सकिने मार्ग पनि छ भनेर देखाइरहनु र त्यो मार्गमा हामी चलिरहनुलाई त्यो मार्गमा हामी गइरह्यो भने हामीलाई बिस्तारै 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 अविद्या होइन सविद्या हुन्छ नि। अविद्या भनेको मूर्खता भयो, यो नभएको हो क्या, ज्ञान नभएको भयो, चतुरार्य सत्यमा ज्ञान नभएको भयो। अविद्याको विरुद्धार्थ सविद्या होइन है, फेरि प्रज्ञा हो, प्रज्ञा है। अविद्याको विरुद्धार्थ प्रज्ञा। प्रज्ञा भयो भने, ज्ञान भयो भने हामीलाई आउने दुःख बाधा विघ्न बाधा अडचनहरूबाट हामी बिस्तारै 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 हामीलाई त्यो दुःखहरू कम भएर जान्छ। अब कसरी बुझाउने तपाईहरुलाई है? यो द्वादशाङ्ग परीक्षामा बुझाउन गयो भने तपाईहरुलाई बुझ्दैन, अति गाह्रो छ, त्यो बुझ्न पनि धेरै गाह्रो छ। त्यसमा भनिन्छ अविद्या पच्या संखारा, संखारा पच्या विज्ञानं, विज्ञान पच्या नाम रूप पच्या सलायतन, सलायतन पच्या वेदना, वेदना पच्या फस्स, फस्स पच्या तन्हा, तन्हा पच्या उपादान, उपादान पच्या भव, भव पच्या जाति, जाति पच्या जरा, जरा व्याधि, जाति पच्या जरा व्याधि शोक, जरा व्याधि मरण शोक परिदेव दुःख दोमनस्य उपायासा सम्भवन्ति। यो हो द्वादशाङ्ग परीक्षा समुपाद। अब म यसको बारे लामो व्याख्या गर्न जान्न, कुनै न कुनै एक दिन यस्तै हामी 1 बजेदेखि 2 बजेको यही कार्यक्रममा म त्यो पनि तपाईहरुलाई सकेसम्म मेरो जति ज्ञान छ त्यसको अनुसार म तपाईहरुलाई बुझाउन प्रयास गर्छु पछिल्लो समयमा, अहिले नै होइन। यसमा अब अविद्याको कारणले गर्दाखेरि यो सत्य धर्मलाई बुझ्न नसक्ने हो भनेर चाहिँ तपाईहरुलाई यति मात्र बुझिराख्नुस् अहिलेको लागि है। हामीमा अविद्या भएको कारणले गर्दाखेरि, मूर्खता भएको कारणले गर्दाखेरि हामीले यो सक्काय दिठीलाई बुझ्न सक्दैनौं, विचिकिच्छालाई राम्ररी बुझ्न सक्दैनौं, शीलबता परामासलाई राम्ररी बुझ्न सक्दैनौं। अब आजलाई म यति नै भन्छु। अब भोलिको विषय चाहिँ नि शीलबता परामास हो है। आज हिजो एउटा सक्काय दिठी भने, आज म तपाईहरुलाई विचिकिच्छा भने, शंकाको बारे भने, भोलि चाहिँ नि तपाईहरुलाई म सक्काय दिठीको बारे पनि भन्दै सोतापन्न हुँदाखेरि अपायगामी नहुने बारे पनि म तपाईहरुलाई भन्छु है। अपायगामी नहुने भनेको अस्ति नै मैले एकचोटि तपाईहरुलाई मलाई याद छ, लोकहरू है,
11वटा 31वटा भुवनहरू भन्न जाँदाखेरि तपाईहरुलाई मैले 4 प्रकारको नरक नरक, तिर्यक, प्रेत र असुर भन्ने यो 4 प्रकारको अपायको बारे तपाईहरुलाई भने। श्रोतापन्न मार्ग ज्ञान प्राप्त गर्नुभएको व्यक्ति यो 4 वटामा कहिले पनि जन्म लिँदैन भन्ने बारे पनि म भोलि तपाईहरुलाई धर्म उपदेश गर्छु। त्यही अब सिलबता परामार्श र यो अपायगामी नहुने बारे तपाईहरुलाई भन्छु। आजको लागि यही टुङ्ग्याउँछु म। अब हामी ध्यान भावना बसौँ, आनापानसति ध्यान बसौँ। हाम्रो आज यो 1 बजेको कार्यक्रम नै ध्यान बस्ने कार्यक्रम हो। त्यसैले हामी अलिकति भए पनि यो 1 बजेको समयमा हामी ध्यान बस्ने गर्छौं। अब त्यसो भए हामी सबैजनाले सकेसम्म तपाईहरु सबैजनाले यो भिडियो एकचोटि अन गरिदिनु भए चाहिँ है अति उत्तम हुन्छ, राम्रो हुन्छ। किनकि अब बसेको सबै कसरी बस्नु भयो भन्ने चीजहरु पनि देख्न पाए, हेर्न पाए राम्रो है। अब मैले यहाँ आज हिजो अस्तिदेखि नयाँ फेसहरु पनि देखेँ है। मैले सुरुमा चाहिँ तपाईहरुलाई मैले यो ध्यान भावना कार्यक्रम सुरु गर्दाखेरि चाहिँ नि एउटा ध्यान बस्दाखेरि पलेटी मारेर बस्ने हो भने कसरी बस्दाखेरि सजिलो हुन्छ भन्ने बारे तपाईहरुलाई मैले एकचोटि पहिले पनि भनिसकेको थिएँ। आज पनि म तपाईहरुलाई भन्छु, अलिअलि नयाँहरु पनि हुने भएको कारणले गर्दाखेरि है। सबभन्दा पहिला यसरी यो खुट्टा दुईटा त अब यस्तो भइहाल्छ है। अनि जुन खुट्टा पहिला तपाईहरुलाई राख्न चाहिँ नि सजिलो छ त्यो खुट्टा पहिला यतिकै राख्नुस् है, यतिकै राख्नुस्। अनि अर्को खुट्टा यस माथि राख्ने हैन के, यसरी माथि राख्यो भने धेरै गाह्रो हुन्छ तपाईहरुलाई है। माथि राख्ने हैन, यहाँ मैले मेरो आसन छ है, यो आसनको माथि अथवा आसनको तलै यही राखे पनि हुन्छ है खुट्टा। त्यसपछि अर्को खुट्टा यति मात्र राख्ने हो कि, यो खुट्टा यहाँसम्म ल्याएर यहाँ बिचसम्म यतिसम्म ल्याएर है, अर्को खुट्टा चाहिँ यति मात्र राख्ने हो कि, यति मात्र। ल यति राख्दाखेरि यहाँ यो घोडाले यहाँ तलसम्म छोएको पनि छ, तलसम्म यहाँ यो घोडा यहाँबाट छोएको होइन, अहिले यहाँबाट छोएको छ, यसरी तल छोएको पनि छ है। यो घोडाले पनि सकेसम्म तल छोएको छ। त्यसो भएको खण्डमा लामो समयसम्म बस्न सकिन्छ। अब तपाईहरु अब यसरी बस्दाखेरि चाहिँ नि धेरै हामी प्राय जसो कसरी बस्छौं त, यसरी बस्छौं है। हो यसरी यो खुट्टालाई पनि यसले के भन्छ टेकिन्छ है। यो खुट्टालाई पनि हाम्रो घोडाले यहाँबाट टेकिन्छ। यसरी टेक्दाखेरि, यसरी बस्दाखेरि ढाड सिधा पार्न गाह्रो हुन्छ, दुख्छ, ढाड दुख्छ। एउटा ढाड सिधा पार्न गाह्रो पनि हुन्छ, दुख्छ। अनि यो खुट्टा पनि यो खुट्टाको यहाँ थाइतिर पनि दुखेर आउँछ, यसरी लामो समयसम्म बस्न सक्दैन। त्यसैले यो खुट्टालाई चाहिँ नि यसरी राख्नुस् अनि त्यो खुट्टालाई भित्र राखेर यो खुट्टा बाहिर राख्नु। यो घोडाहरुले चाहिँ नि आफ्नो खुट्टालाई चाहिँ नटिक्ने के, त्यसरी राख्दाखेरि चाहिँ नि अलि लामो समयसम्म बस्न सक्ने सम्भावना हुन्छ है त। अनि ढाड पनि दुख्दैन, खुट्टा पनि दुख्दैन। नत्र त्यो एउटा खुट्टाले अर्को खुट्टालाई किल्ची राख्यो भने खुट्टा दुखिन्छ, यहाँ थाइतिर दुखिन्छ, ढाड दुख्छ, त्यस्तो हुन्छ। त्यसैले त्यसो नबस्नुस्। ल त त्यसो भए हामी पलेटी मारेर बसेर ढाड सिधा पारौं। टाउको पनि सिधा राखौं। बायाँ हातमाथि दायाँ हात राखौं। आँखा पनि बन्द गरौं।
सबभन्दा पहिला हामी चतुरार्थ भावना ध्यान बस्छौँ। तपाईहरु सबैजनाले मनमा नै सोच्नुहोस्, नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा हन्तु सुखी अवेरा कायो जिगुच्छ सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं अहञ्च। सबैभन्दा पहिला अनन्त गुणवान वहाँ अर्हत सम्यक सम्बुद्धलाई म नमस्कार गर्छु। बुद्धानुස්සति भावना भयो। यो संसारको सबै सत्व प्राणीहरू निदुःखी होस्, सुखी होस् भनेर मैत्री भावना भयो। यो दुर्गन्धले भरिएको मेरो शरीर अशुभ छ भन्ने अशुभ भावना भयो। त्यसपछि यो संसारका सबै सत्व प्राणीहरू एक दिन मरेर जानु छ, त्यसैगरी म पनि मर्ने छु भनेर सोच्नु, यो भनेको मरणानुස්සति भावना भयो। यसरी बुद्धानुස්සति, मेत्तानुස්සति, अशुभानुස්සति र मरणानुස්සति 4 प्रकारको आरक्षक भावना हामी बस्छौँ सबभन्दा पहिला। त्यसपछि अब बिस्तारै मनलाई विषय दिनुहोस्, आनापानसतिको विषय। सास लिने, सास फेल्ने, सास लिँदा पुरा सासमा होस राख्ने गर्नुहोस्। सास फेल्दा पुरा सासमा होस राख्ने गर्नुहोस्। सम्पूर्ण सास लिने, सम्पूर्ण सास फेल्ने बेलामा राम्ररी होस राखेर हरेक क्षणमा होस राख्नुहोस्। हरेक क्षणमा होस राख्दै जाँदाखेरि सकेसम्म हामीले वर्तमानमा होस राख्ने भनेको नै हरेक क्षणमा हामीले होस राखेर सास लिने र फेल्ने भनेको नै हामी वर्तमानमा बस्ने भनेको हो। त्यसैले अहिले यो वर्तमानको समयमा सास तान्ने क्रिया गर्दैछु, सास फेर्ने क्रिया गर्दैछु भन्ने यसरी वर्तमानको समयको यो क्रियालाई हेर्दै गर्नुहोस्।
बरु होस राख्नुहोस्, एउटा पनि एक पटक पनि सास लिने फेर्नेमा होस गुमाएर बस्दिन भन्ने अधिष्ठानका साथ होस राखेर लिने सास र फेर्ने सासमा होस राख्नुहोस्।
शरीरमा कता कता दुःख वेदनाहरू उत्पन्न भएको भए आफ्नो मन त्यही दुःख वेदनाको मानै मन पठाउनुहोस्। ढाड दुख्ने, खुट्टा दुख्ने, कतै कतै चिल्लाउने जस्तो भयो भने आफूलाई त्यसबाट डिस्टर्ब भएको भनेर नठान्नुहोस्। त्यही एउटा भावनाको विषय बनाउँदै त्यसैलाई नै भावनाको विषय बनाउँदै त्यही वेदनामा नै मन पठाउनुहोस्। त्यो वेदना हेर्नुहोस्, त्यसको अनित्यतालाई बुझ्नुहोस्।
हामीले आज पनि धर्मोपदेश सुन्यौं। आनापानसति, कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना, धम्मानुपस्सना भन्ने इस प्रकारले हामी आज पनि ध्यान बस्यौं। यसरी हामीले सञ्चय गरेका कुशल पुण्यहरूद्वारा अहिले जति पनि कोरोनाबाट ग्रसित हुनुभएका सत्व प्राणीहरू छन्, त्यसै गरी बिरामी हुनुभएका जति पनि सत्व प्राणीहरू छन्, उहाँहरू सबैजनालाई हामीले यो गरेको पुण्य हेतु उपकारी होस्। त्यसै गरी हामीले आज यो गरेको पुण्य कुशल कर्म ध्यानको अभ्यास एक न एक दिन जाति जरा व्याधि मरणबाट मुक्त निर्वाण ज्ञान प्राप्त गर्नको लागि यो आजको कुशल कर्म ध्यान पारमिता होस् भन्ने प्रार्थना गरौँ। अब मैत्री ध्यान थोरै बसौँ। म निदुःखी होस्, निरोगी होस्, दीर्घायु होस्, शारीरिक दुःखबाट मुक्त हुन सकोस्, मानसिक दुःखबाट मुक्त हुन सकौं। म जस्तै यो संसारमा रहने आफ्ना आमा बुवा घर छिमेकीहरू आफ्ना साथी भाइ आफ्ना शत्रुहरू यो देशमा रहने परदेशमा रहने सम्पूर्ण मनुष्य प्राणीहरू यो संसारमा रहने सम्पूर्ण देव प्राणीहरू यो संसारमा रहने सम्पूर्ण ब्रह्म प्राणीहरू यो संसारमा रहने सम्पूर्ण भूत प्रेत पिशाच अमनुष्यहरू पनि निदुःखी होस्, निरोगी होस्, कायिक दुःखबाट मुक्त हुन सकोस्, मानसिक दुःखबाट मुक्त हुन सकोस्। साधु साधु साधु। अब बिस्तारै होस राखेर आँखा खोल्ने गरोस्। होस राखेर हात खुट्टा चलाउने गर्नुहोस्।